के उनले केटीलाई उनले फोन गर्यो केटाले फोन गर्यो हजुर अर्को केटाले मिनालाई जो मृतकलाई फोन गर्यो फोन गर्यो हजुर फोन गरेर आएपछि त्यहाँबाट हामीले सुधे बुझेको कुरो है हजुर सुनेको कुरो त्यहाँबाट खोलातिर गयो अरे खोलापछि केटो चाहिँ केटालाई चाहिँ गर्दा केटो भागिहाल्यो अरे हो कि छोप्दा छोप्दै भाग्यो केटो भागिहाल्यो हजुर त्यो केटी चाहिँ घर आयो अरे स्वास्नी घर आएपछि केटीलाई कोठा ल्याएर काट्यो दर्शकबिन नमस्कार डायमन्ड अनलाइन भिजनमा यहाँहरूलाई पुनः पनि स्वागत छ सुर्खेतमा घटेको घटनाको पुनः अपडेट लिएर हामी उपस्थित भइसकेका छौँ सुर्खेतमा मङ्गलबार एक युवकले आफ्नी श्रीमतीको घाँटी छिनालेको फोटो सामाजिक सञ्जालमा भाइरल भइसकेपछि पछि खोजिनीति हुँदै जाँदाखेरि उक्त पुरुषले आफ्नै श्रीमतीको घाँटी काटेको र प्रहरी चौकीतर्फ जाँदै गरेको बेला उहाँलाई चाहिँ प्रहरीले पक्राउ गरेर लगिएको भनेर विभिन्न मिडियाहरूमा छ्यापछ्याप्ती समाचारहरू आइसकेका र हामीले पनि योभन्दा पहिले दुईवटा भिडियोहरू सार्वजनिक गरिसकेको तपाईँहरूलाई अवगत नै छ होला यदि तपाईँले यहाँभन्दा पहिलेका दुईवटा भिडियोहरू र जानकारी हेर्नु भएको छैन भने हाम्रो यसै च्यानलमा गएर वा माथिको आई बटनमा गएर पनि यसभन्दा पहिलेका भिडियोहरू हेर्न सक्नुहुनेछ अहिले सुर्खेतमा अमरबहादुर आले मगरले आफ्नो श्रीमतीको घाँटी छिनालिसकेपछि महिला समाज एक भएर नारा जुलुस गर्दै रोडमा उत्रेका छन् अमरबहादुर आले मगरलाई आफ्नी श्रीमतीको यसरी घाँटीसम्म रेटेर हत्या गर्नुमा एकदमै ठुलो जघन्य अपराध गरेको र श्रीमतीले जस्ता किसिमका अपराधहरू यदि पारिवारिक समस्याहरू गरेको भए तापनि उहाँलाई नटेडेको भए तापनि कानुनी पाटोमा गएर सुल्झाउनु पर्थ्यो यसरी घाँटी नै छिनाल्नु भनेको एउटा समाजमा विकृति ल्याउनु हो र यी मान्छेहरूबाट भोलिका दिनमा अन्य घटनाहरू हुन सक्छन् भन्ने उहाँलाई फाँसीको माग महिला समूहले गरिरहेका छन् संविधानमा व्यवस्था नभए पनि संविधानलाई सुधारेर भए पनि फाँसीको माग महिलाहरूले गर्दै अहिले रोडमा यसरी आन्दोलन गरिरहेका भिडियोहरू सार्वजनिक भइरहेका छन् विभिन्न मिडियाहरूमा केही स्थानीयहरूले गरेको कुरा अनुसार श्रीमती नै दोषी छन् भन्ने यस्ता कुराहरू पनि निक्रिरहेका छन् श्रीमतीले एउटा अन्य केटासँग लागेर बाहिर भेट्न गएको र श्रीमानले रङ्गयात फेला पारेको हुँदा त्यही झोकमा आएर घाँटी काटेको हुन सक्ने भन्ने आशंका रहेको भनेर पनि स्थानीयहरूले भनी नै रहेका छन् आखिर जे जस्ता गल्तीहरू भए तापनि कानुनी पाटोमा जानु पर्थ्यो तर उनले त्यसो नगरी घाँटी नै छिनालेर एउटा जघन्य अपराध गर्नुलाई तपाईँले कुन नजरले हेर्नुहुन्छ कृपया दर्शकबिनहरू कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ र अब अमरबहादुर आले मगरलाई नेपाल सरकार र नेपाल सरकारको कानुनले कस्तो सजाय दिन्छ भन्ने बारेमा हामी अपडेट आउनासाथ तपाईँलाई अर्को भिडियो ल्याएर उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्म डायमन्ड अनलाइन भिजनसँगै रहनुहोला यदि डायमन्ड अनलाइन भिजनमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ ताकि हामीले हालेको अर्को अपडेट तपाईँले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ